Ok. Sì, perché non hai la forza, la sai? Quanti classi? Contra, che non sa che gà. Sì, va bene, bro, good morning. Hello, good morning, guys. Welcome back to my YouTube channel. I'm on good morning, man. Good morning, everyone. Wow. And I'll see you for the new. What's going on? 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 बर्खा उठेको गाडी 7 बजे जान्छ गाइस होइन अहिले चाहिँ कति बज्यो 6:02 छ अब पानी तर पनि पिइरहेको छ बारी राम्रो छ तर पनि पिइहाल्छ नि ए आज चाहिँ ढाकी यस्तो छ यसमा सब्जी टिप्नुपर्छ गाइस मैले हिजो भाइको चप्पलमा नक्सा बनाइदिएँ कि ए किन बिगारेको त अन्त त म बिगारेको होइन यो त बरु घर पुस्नु नि थियो भन्दा यो त मैले प्रिन्ट बनाएको त नक्सा यसो डिजाइन बनाउनु अरूलाई पैसा पो दिनु थाहा छ आमा मालुम हे अन्त हामको मालुम अन्त भन्ने डायलग कसले भन्छ थाहा छ मलाई कसले भन्थ्यो दिमा दिमाले है मेरो माई ममले भन्छ कसैको मालुम है मालुम हे म चिया पिउँदिनँ बिहानै तर पनि पिउँछु गाइस हो आज फर्किन बिहानै निन्दा हुई हुई लागिरहेको छ आज निन्दा लागिरहेको निन्द्रा लागिरहेको फोनमा नि खेलाए नखेलाउ न भन्छु बुझ्दैनौ तातो पानी पिउँछु हिजो आमाले रङ्कुवर लिएको बिस्किट राम्रो हो कुन चाहिँ बिस्किट दान्छ आमा जिराको बिस्किट हो पढ्ने पढ्न यहाँ कहाँ लेखे बनाएको बिस्कुट त्यतिको लागि नै तिमीलाई पढाएको त मैले हामी त नेपाली मात्रै जान्दछ अङ्ग्रेजी बेसी जान्दैन अङ्ग्रेजी त म त नेपालीबाट पढेर मात्रै अङ्ग्रेजी मिनिङ आउँछ बिस्कुट बाबा लिएर आएछ तपाईँले बिस्कुट बाबा जलपाइगुडीमा बन्ने तिमी पढ्नु सक्नु सिक्नुपर्छ अन्त थाहा हुन्छ आमा बोल्नु न गाइस बारी गएकै यिनीहरूलाई बसको बिस्ता छ सुँगुरहरूलाई सुत्यो खायो उठाएको होइन हौ देखाएको गाइस है यसो सबै यस्तो हरियाली हेर्नु पाउँदा कस्तो मजा लाग्छ होला होइन आमा बस्तीमा चाहिँ चराचुरुङ्गी कराइरहेको होइन आमा कि कसो आज चाहिँ आमा ढाकी दामी बोकेको छ हुन्छ यो सिम्बी कुलो त सफा गरेछ त कसले गरेको सफा आपा मैले गुड अन्त म मात्रै त कहाँ सक्छ एकजनाले दुईजनाले माथिदेखि सफा गरेको आज ढुङ्गाहरू टिप्नुपर्छ बेसी खाँदै थियो ठिक छ अनि एकजना दिन्छु मेरो रमबाट पाक्री पारे बिउ डल लगाइरहेको थियो कसले मैले है त खुट्टा खसी उकालो घरपट्टि ताक्दै जान्छ एउटाले फर्छ नि बस्नु बस्नु सबै काम सिक्नुपर्छ रम रम्पूको लागि तयार गर्नु के मकै दुई राखेर सुत्ता बिहानै हिँड्दै धनियाँ
देखि ना मैले दामी थियो कुखुरा खोलेर त कुखुराहरूले खान्छ नि झ्याप त हरियो परियो त्यता छोडिदियो कुखुराहरू तल्ल ढाले बिहानै चराको आउँछ होइन हो धनियाँ त्यति खालेको अहिले टिप्नुहोस् हौ धनियाँ कसरी खुवाउने खा खा भनेर कसरी खा खा भनेर खान्छ त होला नि होइन पतुला रोप्यो भने फल्ने होइन पतुला रोप्यो भने फल्ने ठुल्ठुलो फल्छ भने हौ सिन्छ क्या मल भयो हौजी लान्छ ल राम्रो अर्ली इन द मर्निङ वी आर इन द बाबरी होइन ममा कसो बिट यहाँ छ गाइस बिट टिप्नुपर्छ अब कम ओके तिनवटा जान्छु बिट घरमा खानुको लागि राखेको मैले सबैलाई खानु मन लाग्छ अस्ति बेचिसक्यो घरको तिनवटा मात्र लाने जरा काट्नुपर्छ त पत्ता गाईलाई है खेर जान्छ होला नि भगवान् कसो धनिया लान्ने ल धनिया लान्ने ल कोपी लान्दिनँ छ ऊ गाई चाहिँ मैले आज कोपी पनि कोरेको छुइनँ दिनु म त्यो बोक्छु गाइज गाजर एन्ड बिट बारीमै फलेको है आज फर्केकोमा हामी रुम ए रुम पऱ्यो घर घर पछि चाहिँ रुम जानुपर्छ आज बोजूलाई रिस उठ्यो भने चाहिँ फेरि होइन बोजू बच्चे बच्चे बोजू कहाँबाट आउनु भयो यस्तो ढाकी बोकेर कहाँबाट तपाईँले रोपेको फुलहरू देखायो नि त बगानबेली क्या दामी भएछ यसो आउनु फोटो खिचिदिन्छ एउटा होइन बगानबेलीसँग तल ए बगानबेली गाइस आमाले रोप्नु भएको फुल बगानबेली गाई सब्जी हरियो परियो है बस्तीको सब्जी सबै हो अनि धनियाँ टिपेन सुलाइदिन आमा छिटो प्याकिङ गरिदिनु ढिलो ढिलो हुन्छ ओके थाहा भएन बोकिरहेको हुन्छ अरूहरू अब के गर्नु सब्जीहरू त हाल्नु पऱ्यो नच्याट्नु अलग्गै राख्नु काम लाग्छ धुएर सबै सुखा राख्नु कि अन्त राखिदिनु के सामानहरू बोक्नु सजिलो हुन्छ कि राख्नु ओके बाई बाई आमा आशीर्वाद ल ल आशीर्वाद फोन पुरा खेलाउँछ के आशीर्वाद दिनु बेकार गएको गाइस गएको अब बाई भोलि पर्सि आउँछु छुट्टी भएको बेलामा ल ल ल
गएको आपालाई पनि गयो भनिदिनु है गाई चाहिँ आज फर्केको है चराहरू गयो से माथि रुखमा छ बढी आमाले रम्बे राम्रो रोपेको छ रुख टमाटर ऊ चरा सेवा नि बरु गुड मर्निङ गएको तपाईँ ए गएको है बरु यो कालो ओके बरु भो बाई बाई विकास दाजु गएको छैन होला है विकास दाजु कहाँ सुन्छ नि अहिले ए सिम्बीहरू फुल्दैछ दिदीहरूको अस्ति त्यो सागको भिडियो बनाएको थियो नि दिदीको दिदीसँग पनि दिदीको सिम्बी ए आज चाहिँ फर्केको है गाइस के गर्नु घरमा बस्नु मनपर्छ नि मलाई पुरा मनपर्छ गाउँ बस्ती नै पुरा मजा लाग्छ होइन तर के गर्नु जानु पऱ्यो काम गर्नै पऱ्यो दुःख गर्नु पऱ्यो त्यही त हो लाइफ है यहाँनिर अस्ति खोर्सानी रोप्नु भएछ निनीहरूले हो आज चाहिँ गाडी चाहिँ म त गयो भने अत्तालिँदै आएको गएको छैन चाहिँ थाक्यो भाउजू हेलो भन्दै भाउजू भाउजू हेलो भन्नु है हेलो यहाँ सम्झाउँछु आमा र मेरो वेट सेम छ नि त भाउजू सेम हो वेट मलाई आमा यस्तो देखेछ कि वेट सेम छ नि त गाइस हाम्रो आमा र मेरो चाहिँ यहाँनिर उहाँ पनि जानु आँट्नु भएको तपाईँ ढिलो जान्छ नि सम्झाउँछु कति जान्छ तपाईँ 8 बजी हो 8 बजी चाहिँ म बजार पुग्ने गरी गएको नि त गाइस हो अब गाडी चाहिँ स्कुल डिउ छिटो जान्छ यहाँ दाजुको गाडी चाहिँ गाउँलेहरू बोकेर जान्छ नि त सुब ढिलो जान्छ त्यही त हो होइन भाउजू होइन होइन हौ दाजुले चाहिँ गाउँलेहरू बोकेर जान्छ ढिलो हुन्छ अन्त अर्को चाहिँ स्कुल डिउ छिटो हो भनेको नि त्यसो छ लाइ रेडीमा जाँदैछ हाय कति क्लास पुग्यो अँ छ म भित्र पस्छु कि काको राखौँ न चाहिँ रुम पनि आइपुग्यो भन्दा हुन्छ गाइस है त गाउँबाट आफ्नो बजार झन्डै लड्यो बजार आइपुग्यो यसो छ चाहिँ रिया के गर्दैछ हेरौँ न तपाईँ रुम पाइ अल्छी लाग्दो कराउनुहोस् चाहिँ यस अल्छी लाग्छ करायो चाहिँ रिया सिस कति बजी उठ्नु भयो ह जुत्ता खोजिहाल्छु हरेस लाग्यो गाइस रुममा आइपुगेर हरेस घरमा कस्तो मजा आउँदै थियो फेरि स्टार्ट भयो बजारमा काम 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 थाके आयो सुत्यो काम गऱ्यो त्यति नै अब चाहिँ अरू केही छैन घरमा भयो अहै गर्दै कराउँदै टक्कै रिया अल्छी लाग्यो अरे पानी थाप्न डेलोमा त हेबी इन्जोय गर्छु तिमीहरूले अन्त खबर आएको थिएँ मलाई के भयो यसले बनाएर खाना है खुम्चो भयो त घरबाट मैले खाना नखाएको थियो न तातो पानी बिस्किट मात्रै खाएको थिएँ नि त सो यो दिउँ अब
एकुश दिउँसो खान्दिनँ म अहिले दिउँसो खाना। ओके गाइस, अब चाहिँ ड्युटी पनि जानु छ। लाइफ साह्रो छ है, बिजी लाइफ, केही गर्नु पनि भ्याउँदैन। अहिले मिलाउँछ ल, कस बाई जे भाइ भन्नु।